स्वास्थ्य मन्त्रालयले वीर अस्पतालमा कैदीबन्दी रामलखन जयसवालको मृत्यु प्रकरण शंकास्पद नभएको दावी गरेको छ। नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाकेश्वर गौतमले उपचारको क्रममा 63 वर्षीय जयसवालको मृत्यु सामान्य ढंगबाट भएको जिकिर गरेका हुन्। वीर अस्पतालको घटनाको बारेमा यहाँ प्रश्न पार्न चाहन्छु। वीर अस्पतालमा उपचारको लागि केन्द्रीय कारागारबाट मिति 2077 असोज 3 गते राति 10:55 बजे अस्पतालको इमर्जेन्सी विभागमा ल्याइएका जिल्ला रूपन्देही सिद्धार्थनगर नगरपालिकाका थाई ठेगाना भएका वर्ष 63 एक कैदीको मृत्युको विषयमा विभिन्न सञ्चार माध्यमहरूमा समाचार सम्प्रेत भएको सम्बन्धमा सत्य तथ्य बेहोरा देहाय भूमि रहेको अनुरोध छ। बिरामीलाई इमर्जेन्सी विभागमा ल्याउने बित्तिकै ड्युटीमा खटिएका चिकित्सकबाट परीक्षण गर्दा जीवित रहेको कुनै पनि चिन्ह नभएकोले तत्काल मृत्यु घोषणा गरिएको, हामी हाम्रो भाषामा ब्राउड डेड भन्छौँ, अस्पताल ल्याइ पुर्याउँदा नै मान्छेको मृत्यु भइसकेको देखिएको। कारागारकै सुरक्षाकर्मीको अनुरोधमा सबको कोरोना परीक्षण गर्नुपर्ने भए मृतकको स्वाब लिई अस्पतालको ल्याबमा परीक्षण गरिएकोमा मिति 2077 असोज 5 गते कोरोना पोजिटिभ रिपोर्ट प्राप्त भएको। कोरोना परीक्षणको लागि स्वाब सङ्कलन गरिएकोले मृतकको शव अस्पतालकै शवगृहमा राखिएको। विगत 4 दिनदेखि मृतकको शव शवगृहमा रहेकोले शव सड्ने गल्ने प्रक्रियाका कारण शरीरमा विभिन्न फोकाहरू निस्किएको, छालाको रङ निलो कालोमा परिणत भएको, जिउ सुन्निएको तथा मुख र नाकबाट रगत मिश्रित तरल पदार्थ निस्किएको अवस्था हो। सड्न गल्न सुरु भएको शवमा यस्ता परिवर्तन हुन्छन्, यो सामान्य प्रक्रिया हो। साथै सञ्चार माध्यममा आए जस्तो कुनै अङ्गहरू निकालिएको छैन र निकाल्ने कुरा पनि आउँदैन। यसअघि नै वीर अस्पतालले यसबारेमा स्पष्ट पारिसकेको छ। विभिन्न सञ्चार माध्यममा यस कुरालाई चिकित्सा विज्ञानमा हुन सक्ने कुराहरू नबुझी अतिरञ्जित गरी तथ्य नबुझी समाचार सम्प्रेषण भएको प्रति यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। कल्पना समेत गर्न नसक्ने आरोप लगाएर समाचार प्रेषित नगरिदिनु हुन, साथै अस्पताल तथा स्वास्थ्यकर्मीहरूको मनोबल नगिराइदिनु हुन सम्बन्धी सबैलाई मन्त्रालयले अपिल गर्छ। पार्किन्सन र उच्च रक्तचापबाट ग्रसित जयसवाललाई अचानक असोज 3 गते राति 9:45 बजे श्वास प्रश्वासमा समस्या आएपछि बन्दी गृहभित्रबाट केन्द्रीय कारागार अस्पतालमा पठाइएकोमा त्यहाँबाट उनलाई थप उपचारको लागि वीर अस्पताल पठाइएको थियो। थप उपचारको लागि उनलाई वीर अस्पताल पुर्याइए पनि उनी जीवितै रहेको कुनै सङ्केत नदेखिएपछि चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको गौतमले बताएका छन्। त्यसै गरी केन्द्रीय कारागार कार्यालय र वीर अस्पतालले कैदीबन्दी रामलखन जयसवालको मृत्यु शङ्कास्पद नभएको दावी गरेको छ। कारागार र अस्पतालले बुधबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै उनको मृत्यु सामान्य ढङ्गबाटै भएको जिकिर गरेको। मेडिकल अवस्थालाई नबुझी सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा कारागारभित्र वा अस्पतालमा उनको हत्या गरिएको, आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएको जस्ता समाचार आएको प्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। बाहिर आएका विभिन्न किसिमका सूचनामा यथार्थ नभएको र कारागारभित्रको सिसिटिभी फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य गलत साबित भएको विज्ञप्तिमा उल्लेख छ। यसरी स्वास्थ्य मन्त्रालय, वीर अस्पताल र केन्द्रीय कारागारले जयसवालको मृत्यु शङ्कास्पद नभई सामान्य ढङ्गबाटै भएको जिकिर गरेका छन्। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।